नमस्कार साथीहरू, म रबिन मोक्तान। हामी आज माइक्रोसफ्ट वर्डको 16 पाठमा आइपुगिसकेका छौँ, जसमा इन्सर्ट ट्याब भित्रको टेक्स्ट केटागोरी भित्रको कमान्डहरू हेर्नेछौँ। र हामीसँग टेक्स्ट केटागोरी भित्र चाहिँ टेक्स्ट बक्स, त्यस्तै गरी क्विक पार्ट्स, त्यस्तै गरी वर्ड आर्ट, ड्रप क्याप, सिग्नेचर लाइन, त्यस्तै गरी डेट एन्ड टाइम र अब्जेक्ट रहेको छ। र यसमा सबैभन्दा सुरुमा हामीसँग टेक्स्ट बक्स रहेको छ। टेक्स्ट बक्सलाई कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ, होइन? जस्तै तपाईँले कुनै पनि टेक्स्ट लेखेर लेखिएको टेक्स्टलाई हामीले चाहेको ठाउँमा सजिलैसँग मुभ गर्नुपर्ने अवस्था छ वा मुभ गर्नुपर्ने छ भने त्यो केसमा चाहिँ टेक्स्ट बक्स प्रयोग गर्न सकिन्छ। जस्तो यसको लागि यहाँ जानुहोला र यहाँ गइसकेपछि तपाईँले कस्तो खालको चाहिँ टेक्स्ट बक्सको फर्मेट चाहिन्छ वा कस्तो खालको डिजाइन चाहिन्छ, यहाँबाट तपाईँले कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा चाहिँ स्याम्पल टेक्स्ट बक्स यहाँ क्लिक गरिदिएँ अथवा सेलेक्सन गरेँ र अब तपाईँले यहाँनिर आवश्यक अनुसारको कुनै टेक्स्टहरू लेख्न सक्नुहुन्छ। जस्तो मैले समथिङ केही टेक्स्ट यहाँ लेखेँ, लेखिसकेपछि अब यसलाई कहाँ लैजानुपर्ने हो अथवा तपाईँले यसलाई कहाँ राख्नुपर्ने हो त्यस ठाउँमा चाहिँ यसरी लैजान सक्नुहुन्छ, होइन? यसलाई मुभ गर्नको लागि तपाईँ यदि यो भित्र हुनुहुन्छ र यसरी सार्नुभयो भने यो मुभ हुँदैन, यो सेलेक्सन मात्रै हुन्छ। त्यस्तै यो ठाउँबाट यसरी गर्नुभयो भने यो चाहिँ ठुलो मात्रै हुन्छ साइजहरू, होइन? यसरी तन्किन्छ अथवा साइज ठुलो सानो हुन्छ तर मुभ भने हुँदैन। त्यसो हुँदाखेरि हामीले जहिले पनि यो जुन खाली एरिया, होइन, यस्तो ठाउँमा चाहिँ कर्सर लैजानुपर्छ र अनि थिचिराखेर माउसले यसरी चाहिँ मुभ गर्न सक्छौँ। र यसरी लगिसकेपछि जस्तो हामीले मानौ यहाँ राख्यौँ, राखिसकेपछि यो टेक्स्ट बक्स चाहिँ हामीलाई यहाँ नदेखिनुपर्ने अवस्था हुनसक्छ। यो केसमा चाहिँ यहाँ एक्टिभ गर्नुहोला, त्यसपछि यहाँ सेभ फिल, के अरे, सेभ फिल यहाँभित्र जुन कलर हुन्छ यसलाई पनि नो फिल गर्नुहोला, त्यस्तै सेभ आउटलाइनलाई पनि नो आउटलाइन गरिदिनुहोला, होइन? अब तपाईँले यहाँ टेक्स्ट मात्रै पाउनुहुन्छ र यो टेक्स्ट बक्स चाहिँ हामी इन्सर्टभित्र गएर सेपमा यहाँबाट पनि इन्सर्ट गर्न सक्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, होइन, यसरी पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र हामीले खास गरी यसरी जुन लेखेको टेक्स्टलाई, होइन, यसलाई चाहिँ इमेजको रूपमा पनि हामी कन्भर्ट गर्न सक्छौँ। जस्तो मैले कपी गरेँ, कपी गरिसके पछाडि तपाईँ होममा जानुहोला, यहाँ जानुहोला, त्यस्तै यहाँ पेस्ट स्पेसियल भनेको छ, यहाँ क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईँले पिक्चर इन्हान्स्ड मेटाफाइलमा क्लिक गर्न सक्नुहुन्छ। जस्तो मैले ओके गरिदिन्छु, अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो टेक्स्ट चाहिँ पिक्चरमा कन्भर्ट भएको छ। म फर्मेटमा जान्छु, एउटा पिक्चर टुल्स आयो जसमा म क्रप गरिदिन्छु, ल हेर्नुहोस्, होइन, र यसलाई म चाहिँ स्क्वायर पनि गरिदिन्छु। अब तपाईँले देख्न सक्नुहुन्छ हामीले कुनै पनि टेक्स्टलाई पिक्चरको रूपमा पनि कन्भर्ट गर्न सक्छौँ। अब यो टेक्स्टलाई हामीले चेन्ज गर्न सक्दैनौँ किनभने यो चाहिँ एउटा पिक्चरमा कन्भर्ट भइसकेको छ, त्यसैले हामीले पिक्चर टुल्स यहाँ देख्न सक्छौँ। अब पिक्चरको कामहरू चाहिँ हामी गर्न सक्छौँ बरु यहाँबाट, होइन? जस्तो यसलाई तपाईँले चाहिँ चेन्ज गर्ने अथवा यसलाई चाहिँ अन्य विभिन्न फर्मेटहरू चेन्ज गर्ने, कलरहरू चाहिँ तपाईँले कस्तो राख्ने, के गर्ने, यसको डिजाइनिङहरू कस्तो राख्ने आदि कामहरू चाहिँ तपाईँ बरु चेन्ज गर्न सक्नुहुन्छ। र त्यस्तै फेरि इन्सर्टमै जाउँ, इन्सर्टभित्र गइसकेपछि हामीसँग यहाँनिर यो जुन डकुमेन्ट प्रपर्टीभित्र कुराहरू हेरौँ, यसमा धेरै अप्सनहरू छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, अथर, केटागोरी, कमेन्ट्स, कम्पनी, कम्पनी एड्रेस, कम्पनी इमेल लगायत अन्य थुप्रै कुराहरू छ, होइन? जस्तो अहिले म यहाँ बसेँ अनि म यहाँ जान्छु, क्विक पार्ट्समा जान्छु, त्यस्तै डकुमेन्ट प्रपर्टीमा जान्छु। डकुमेन्ट प्रपर्टीभित्र गइसके पछाडि अहिले मैले यहाँ कम्पनी लेखेँ र कम्पनी चाहिँ मैले निकोला इन्टरनेसनल एकाडेमी लेखेँ मैले अहिलेलाई। त्यस्तै म यहाँ तलतिर डबल क्लिक गर्छु अनि यसमा चाहिँ म अर्को कम्पनी एड्रेस राख्छु, जस्तो चाबहिल काठमाडौँ राखिदिन्छु। अनि त्यस्तै अर्को म चाहिँ कुनै एउटा इमेल पनि राखिदिन्छु अहिलेलाई, मानौ, होइन, इमेल पनि राखिदिन्छु, ल, इमेल अटोमेटिकली नै आयो, ठिकै छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र सबैलाई सेलेक्सन गरेर सेन्टर राखिदिन्छु अहिलेलाई। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्पनी भनेर आयो, यो चाहिँ कम्पनी हो अरे हाम्रो। मैले कन्ट्रोल सिफ्ट ग्रेटर देन गरिदिन्छु, अलिकति ठुलो मैले साइज गरेँ यसलाई, र यिनीहरूको जुन ग्याप पनि अलिकति घटाउन चाहनुहुन्छ भने सेलेक्सन गर्नुहोला, होममा गएर लाइन एन्ड प्याराग्राफ स्पेसिङलाई रिमुभ स्पेस आफ्टर प्याराग्राफ भन्न सक्नुहुन्छ वा यहाँ नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, है त। यसरी हामी जस्तो यहाँ क्लिक गर्छु कम्पनी आयो, यहाँ तल क्लिक गर्छु कम्पनी एड्रेस आयो, त्यस्तै यो चाहिँ कम्पनी इमेल आयो, हेर्नुहोस् त। यसरी तपाईँले चाहिँ जुन राख्न सक्नुहुन्छ, होइन, तपाईँलाई आवश्यक परेको अवस्थामा कन्डिसनमा यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अर्को पनि एउटा इक्जाम्पल दिन चाहेँ, यसलाई मैले डिलिट गरेँ, सपोज
सपोज यहाँ चाहिँ मैले निकोला स्टोरी लेखे होइन, अब यसको जस्तो अथर चाहिँ को हो त होइन, जस्तो मैले मानौ अब अथर राखिदिन्छु अहिले लाई लेखक छुट्टै यहाँनिर जस्तो यहाँ जान्छु सपोज अथर चाहिँ ल यसरी चाहिँ तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ रविन मोक्तान चाहिँ अथर हो रे होइन, यसरी यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्न सक्छौँ। त्यस्तै अब यहाँ अर्को छ हामीसँग यहाँनिर फिल्ड है, अब यो एकदमै धेरै इम्पोर्टेन्ट छ यो फिल्ड चाहिँ होइन, फिल्ड कोड भनेर बुझ्छौँ हामी विशेष गरी चाहिँ, र यसलाई प्रयोग गर्नको लागि चाहिँ तपाईँले क्विक पार्ट्समा जानुपर्ने हुन्छ, त्यस्तै फिल्डमा जानुपर्ने हुन्छ, र यहाँभित्र गइसकेपछि यहाँ धेरै खालको जुन केटागोरिजहरू तपाईँ यहाँ पाउन सक्नुहुन्छ होइन, थुप्रैलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बार कोड छ, धेरै कुराहरू छ यहाँ, जस्तो यहाँ टाइमको कुराहरू छ होइन, त्यस्तैले तपाईँले यहाँ चाहिँ धेरै कुराहरू यहाँ पाउन सक्नुहुन्छ, डेटको कुराहरू जस्तो हामी यहाँ चाहिँ डेट पाउन सक्छौँ, जस्तो मैले यहाँ अहिले एउटा डेट सेलेक्सन गरेँ, त्यस्तै यहाँ कुनै एउटा सेलेक्सन गरिदिन्छु, सेलेक्सन गरेर जस्ट म ओके गरिदिन्छु होइन, तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डेट हाम्रो। अब यही डेट निकाल्नलाई जस्तो मैले अब यहाँ किबोर्डबाट चाहिँ कन्ट्रोल थिचेर F9 गर्छु है त, F9 गरिसकेपछि म यहाँ बसेर डेट लेख्छु, तपाईँले अब किबोर्डबाट F9 दबाइदिनु होला ल हेर्नुहोस् होइन, हाम्रो आजको कम्प्युटरमा भएको डेट यसरी सो गर्छ, अथवा अपडेटमा क्लिक गरिदिनु होला। त्यस्तै अलिकति तल जान्छु, अब हामीले यही डेट निकाल्नको लागि हामी सर्टकट पनि प्रयोग गर्न सक्छौँ होइन, जस्तो तपाईँ चाहिँ सिफ्ट अल्ट डी गरिदिनु होला ल हेर्नुहोस् है होइन, सिफ्ट अल्ट डी गर्नुभयो भने तपाईँ डेट निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी मैले अर्को फेरि म कन्ट्रोल F9 गरेँ, अब म यहाँ चाहिँ टाइम लेख्छु है, अनि म किबोर्डबाट चाहिँ F9 थिचिदिन्छु हेर्नुहोस् त, अहिले चाहिँ 6:48 गएको रहेछ होइन, यसरी हामी हेर्न सक्छौँ, अथवा तपाईँ सिफ्ट अल्ट टी भन्न सक्नुहुन्छ है टाइमको लागि है त, यसरी पनि तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै हामी फिल्ड कोडलाई यसरी पनि प्रयोग गरौँ, जस्तो अहिलेलाई म विशेष गरी जस्तो मैले कन्ट्रोल F9 गरेँ, त्यस्तै म इजकल टु 5+5 गरिदिन्छु होइन, अब किबोर्डबाट तपाईँ F9 गर्नुहोला ल हेर्नुहोस् 10 रिजल्ट विल बी 10 है, अथवा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि अपडेट फिल्ड कोड भन्न सक्नुहुन्छ अथवा अपडेट फिल्ड भन्न सक्नुहुन्छ ल हेर्नुहोस्, यसरी तपाईँले फिल्ड कोडको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई यति मात्रै नभएर अन्य थुप्रै कन्डिसनमा चाहिँ प्रयोग गर्न सकिन्छ होइन, जस्तो मैले अर्को पनि एउटा इक्जाम्पल दिएँ जसमा चाहिँ म इजकल टु जस्तो 10+5 होइन, त्यस्तै गरी -2 भनिदिन्छु, अब म चाहिँ F9 दबाइदिन्छु हेर्नुहोस् त, यसरी हामी गर्न सक्छौँ। त्यस्तै यसलाई अर्को एउटा इक्जाम्पल दिन चाहन्छु जसको लागि मैले यहाँ चाहिँ इजकल टु R&D ऱ्यान्ड लेखेँ, त्यस्तै सिफ्ट थिचेर 9 र 0 दबाउँछु अनि म यसलाई इन्टर गरिदिन्छु, र यसलाई तपाईँले कपी गर्नुहोस्, यसलाई कम्तीमा तपाईँ 2-4 पेज बनाउनुहोला, जस्तो मैले यहाँ केही पेज बनाएँ है। त्यस्तै म अहिलेलाई यहाँ माथि सुरुमा जान चाहन्छु, सुरुमा गइसकेपछि हामीसँग यो जुन पेज छ यसलाई तपाईँले यहाँ पेज लेआउटभित्र जानुहोस्, पेज लेआउटभित्र गइसकेपछि कोलम्समा यसलाई 3 कोलम्स राख्नुहोस् वा कतिवटा राख्नुहुन्छ, अब योभन्दा बढी चाहिन्छ भने तपाईँले बढाउन सक्नुहुन्छ, मोर कोलम्सभित्र गएर चाहिँ यहाँ नम्बर राख्न सक्नुहुन्छ होइन। जस्तै मेरो यहाँनिर अहिले एउटा कोलम छ, 2 कोलम छ, 3 कोलम छ, सपोज मलाई चाहिँ यहाँ 1, 2, 3 त्यस्तै तलपट्टि 4, 5, 6 यसरी काउन्ट गर्नु पर्यो होइन, हो यो कन्डिसनमा चाहिँ हामीले कोलमहरूको नम्बर कन्टिन्यू कसरी काउन्ट गर्ने बनाउन सकिन्छ, एकदमै इन्ट्रेस्टिङ रहेको छ होइन, यो हामी फिल्ड कोडबाटै गर्न सक्छौँ, जसको लागि तपाईँले यहाँ डबल क्लिक गर्नुहोला, डबल क्लिक गरिसकेपछि यो हाम्रो हिटर एन्ड फ्लोर टुल्स एक्टिभ हुन्छ जसमा तपाईँ कन्ट्रोल F9 गर्नुहोला, कन्ट्रोल F9 गरिसकेपछि फेरि इज्कल टु दबाउने, फेरि कन्ट्रोल F9 गरिदिने, र अब तपाईँ यहाँनिर पेज भनेर लेख्न सक्नुहुन्छ, र पेज लेखिसके पछाडि अलिकति पछाडि आउनुहोला होइन, भित्र चाहिँ हाम्रो पेज रह्यो, त्यसपछि तपाईँ चाहिँ यहाँ इन्टु जस्तो 3 यसमा चाहिँ -2 भन्नुहोला है। त्यस्तै मैले अलिकति पर जान्छु है, म अब यहाँ बिचमा जान्छु, यहाँ गइसकेपछि फेरि म कन्ट्रोल F9 गर्छु जसमा चाहिँ इजकल टु फेरि कन्ट्रोल F9 फेरि म पेज भन्छु अनि अलिकति पछाडि आउँछु है, अनि यसमा चाहिँ म इन्टु 3-1 भनिदिन्छु, त्यस्तै अलिकति पर जान्छु, र यसमा चाहिँ म अहिलेलाई कन्ट्रोल F9 त्यस्तै यहाँनिर चाहिँ इजकल टु फेरि कन्ट्रोल F9 त्यस्तै पेज भनौँ अनि यहाँनिर चाहिँ तपाईँले इन्टु 3 गर्नुहोला
अब हामीले यसलाई नम्बर हेर्नको लागि चाहिँ अल्ट थिचेर एफ नाइन गर्नु होला है त, किबोर्डबाट अल्ट थिच्ने अनि एफ नाइन गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन, जस्तो हामीसँग चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यसरी कन्टिन्यू कोलम काउन्ट भएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी हामी फिल्ड कोडको प्रयोग गर्न सक्छौँ। जस्तो अर्को पनि एउटा हेरौँ, जस्तो तपाईँलाई मानौँ यहाँ 0 अनि 1, 2, 3, 4 यसरी कन्टिन्यू हुनु परेर, अहिले चाहिँ 1, 2, 3 भयो यहाँ होइन। अब यो केसमा यस्तो गर्नु होला, जस्तो म यहाँ जान्छु 3-3, त्यस्तै 3-2 अनि यहाँ 3-1 गर्नु होला। अब अल्ट एफ नाइन गरिदिनुहोस्, तपाईँ यहाँ देख्न सक्नुहुन्छ 0, 1, 2, 3 त्यस्तै यहाँ 4, 5, 6 यसरी चाहिँ तपाईँले नम्बर काउन्ट भएको यहाँ पाउन सक्नुहुन्छ। यो त भयो हाम्रो फिल्ड कोडलाई प्रयोग गर्ने तरिका। त्यस्तै इन्सर्टमै जाउँ, इन्सर्टभित्र गइसकेपछि अर्को छ हामीसँग यहाँ तल होइन, तपाईँले यहाँ जुन एउटा देख्न सक्नुहुन्छ यो जुन बिल्डिङ ब्लो ब्लक्स अर्गनाइजर, यसभित्र चाहिँ नर्मल्ली माइक्रोसफ्ट वर्डभित्रबाट हामीले जुन क्रिएट गर्न सक्ने जुन डिजाइनहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ होइन, विभिन्न फर्म्याटहरू, जस्तो तपाईँले यहाँ जुन कभर पेजको फर्म्याट देख्न सक्नुहुन्छ। यदि यही कुरा तपाईँले यहाँबाट पनि निकाल्न चाहनुभयो भने कभर पेजबाट पनि निकाल्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ क्विक पार्ट्सभित्र आएर तपाईँले यहाँबाट पनि निकाल्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर हामीसँग जस्तो इक्वेसनको कुराहरू, हामीले इक्वेसन पढ्न बाँकी नै छ होइन, इक्वेसनको कुराहरू भयो, त्यस्तै हेडर एन्ड फुटर जुन हामीले योभन्दा अघिल्लो भिडियोमा हेरिसकेका छौँ, हेडर फुटरमा चाहिँ तपाईँले राख्ने कुराहरू, जस्तो यसलाई प्रयोग गर्नु पऱ्यो भने चाहिँ कुनै एउटा सेलेक्सन गर्ने र इन्सर्ट गर्न सकिन्छ। यसो गर्नुभयो भने हेडर फुटर हाम्रो यहाँ एक्टिभ हामी भएको पाउन सक्छौँ। त्यसपछि तपाईँले पेज नम्बर राख्ने अथवा चाहिँ यहाँ समथिङ केही टेक्स्ट राख्ने आदि कामहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब खास गरी हामीसँग यहाँ यसैभित्र जाउँ, अर्को कुरा छ होइन, अन्तिममा चाहिँ यहाँनिर सेफ सेलेक्सन टु क्विक पार्ट ग्यालरी भनेको छ, यसलाई चाहिँ तपाईँले यसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तो मैले एउटा इक्जाम्पल देखाउन चाहेँ, जस्तो सपोज अहिलेलाई म यहाँ कुनै समथिङ केही लेख्छु, जस्तो सपोज तपाईँले केही जस्तो तपाईँले फुल फर्म, नर्मली यो चाहिँ फुल फर्महरू लेख्ने केसमा चाहिँ प्रयोगमा आउँछ। सपोज मैले यहाँनिर इन्फर्मेसन टेक्नोलोजी लेखेँ, त्यस्तै गरी म अर्को लेख्छु होइन, अहिलेलाई मैले ल सेन्ट्रल प्रोसेसिङ युनिट राखिदिएँ। अब जस्तो तपाईँले यसलाई सेलेक्सन गर्नुहोला, इन्सर्टमा जाने, इन्सर्टभित्र गइसकेपछि तपाईँ यहाँ क्विक पार्ट्समा जानुहोला, त्यस्तै गरी यहाँनिर सेफ सेलेक्सन टु क्विक पार्ट ग्यालरीमा जानुहोला, र यहाँ गइसके पछाडि हाम्रो यहाँ चाहिँ अब यसको सर्ट तपाईँले चाहिँ नेम राखिदिनु होला, जस्तो मैले आइटी भनेर राखिदिएँ, ओके गरिदिन्छु, अनि यसलाई सेलेक्सन गर्नुहोला होइन, हाम्रो यो सेन्ट्रल प्रोसेसिङ युनिट, र यहाँ जान्छु, यसमै जान्छु म फेरि, यहाँभित्र गइसकेपछि यसलाई चाहिँ म सिपियु भनेर राखिदिन्छु, मैले ओके गरेँ, अब म डिलिट गरिदिन्छु। जस्तो म चाहिँ अब आइटी भनेर यहाँ लेख्छु होइन, अनि यहाँ म चाहिँ र आइटी लेखिसकेपछि तपाईँले एफ थ्री गरिदिनु होला होइन, जुन तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै म अर्को चाहिँ सिपियु लेख्छु अनि म एफ थ्री गरिदिन्छु, हेर्नुहोस् त, यसरी अटोमेटिकली जुन तपाईँले चाहिँ कुनै पनि यहाँ सर्टकट लेखेर होइन, अथवा तपाईँले चाहिँ फुल फर्म लेखेर यसको डिटेल्स चाहिँ पाउन सक्नुहुन्छ। खास गरी फुल फर्महरू चाहिँ हामीले यसरी सेट गर्न सक्छौँ, वा तपाईँले क्विक पार्ट्सभित्रबाट चाहिँ यसरी काम गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग अर्को रहेको छ वर्ड आर्ट, अब वर्ड आर्टलाई पनि हेरिहालौँ। जस्तो नर्मल्ली यो चाहिँ टेक्स्टहरूको कन्डिसनमा तपाईँले टेक्स्टको डिजाइनहरू गर्ने अवस्थामा चाहिँ प्रयोगमा आउँछ, टेक्स्टलाई राउन्डेड गर्ने, छड्के बनाउने होइन, कस्तो खालको चाहिँ तपाईँलाई चाहिन्छ त्यसअनुसार तपाईँले यो वर्ड आर्टलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो अहिले म यहाँ वर्ड आर्टमा जान्छु, त्यस्तै यहाँनिर वर्ड आर्टको कुनै एउटा स्टाइल सेलेक्ट गर्छु, सपोज मैले यो सेलेक्सन गरेँ र म अहिलेलाई निकोला इन्टरनेसनल एकाडेमी लेखिदिएँ मैले, तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ। त्यस्तै म यसलाई कपी गर्छु, तलतिर अर्को मैले यहाँ राखेँ, र अब जस्तै मैले यसलाई क्लिक गर्छु, अब यहाँ तपाईँ जुन टेक्स्ट इफेक्ट देख्न सक्नुहुन्छ, यहाँभित्र गइसकेपछि ट्रान्सफर्ममा जानुहोला, अनि अब यो टेक्स्टलाई तपाईँ चाहिँ राउन्डेड यदि बनाउन चाहनुहुन्छ भने यसरी घुमाउन सक्नुहुन्छ, यहाँ हेर्नुहोला, र मैले यसरी घुमाएँ यहाँ अहिले, विशेष गरी लोगोहरू बनाउँदाखेरि होइन, आदि अन्य कन्डिसनमा चाहिँ यसलाई हामी प्रयोग गर्न सक्छौँ। जस्तो फेरि म यसैमा जान्छु, त्यस्तै माथितिर घुमाउनु पर्यो, यहाँ क्लिक गर्न सक्नुहुन्छ तपाईँले,
तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ यसरी तपाईले राउन्डेड बनाउन सक्नुहुन्छ त्यस्तै अब यहाँ यति मात्रै नभएर अरु धेरै कुराहरु तपाई यहाँ गर्न सक्नुहुन्छ जस्तो म फेरि यसै भित्र जान चाहे यहाँ सिलेक्सन गर्नु होला त्यस्तै फर्म्याटमा त्यस्तै गरी टेक्स्ट इफेक्टमा ट्रान्सफर्ममा यहाँ धेरै खालको डिजाइनहरु छ तपाईले यहाँ जुन देख्न सक्नुहुन्छ हैन थुप्रै खालको यहाँ फर्म्याटहरु यहाँ तपाई पाउनुहुन्छ टेक्स्टलाई कस्तो खालको बनाउने कुन खालको फर्म्याटमा चाहिँ तपाईलाई चाहिन्छ यसरी तपाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ टेक्स्टहरु जुन हेर्नु होला कहिलेकाहीँ हामीले डिजाइनहरु गर्ने क्रममा चाहिँ हामीलाई यो आवश्यक पर्न सक्छ त्यस्तो कन्डिसनमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ है त र खास गरी लोगोहरु बनाउँदाखेरि म तपाईलाई एउटा छुट्टै कम्प्लिट लोगोको पनि यहाँ ट्युटोरियल बनाउने छु अहिले चाहिँ हामी यसलाई यो टेक्स्ट वर्डको क्रममा यो टेक्स्टलाई मात्र यति नै हेर्ने छौ त्यस्तै अर्को छ हामीसँग यहाँ नि ड्रप क्याप छ ड्रप क्यापलाई कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ हेरौं है त जस्तो मैले इक्वल टु रैन्ड अनि ब्रैकेट ओपन क्लोज गरे त्यस्तै म यतिलाई सिलेक्सन गर्छु अब यो सुरु हो स्टार्टिंग जुन लेटर छ हामीसँग यो चाहिँ अलिकति ठूलो बनाउने हो भने यसलाई तपाईले ड्रप क्याप प्रयोग गर्नुपर्ने हुन्छ हैन जस्तो न्यूजपेपरहरुतिर चाहिँ प्राय हामी यस्तो पाउँछौं तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ हामीसँग यो टेक्स्ट छ यो टेक्स्टलाई तपाईले यहाँ एउटा जुन ठूलो गर्ने अथवा सानो गर्ने पनि गर्न सक्नुहुन्छ हैन यसरी पनि गर्न सक्नुहुन्छ र यहाँ नि अर्को पनि आइटम छ यसरी हैन तपाई कुन खालको चाहिँ अवस्थामा राख्न चाहनुहुन्छ त्यसै अनुसार यहाँ सिलेक्सन गर्न सक्नुहुन्छ यो अप्सनलाई यो भयो हाम्रो ड्रप क्यापको त्यस्तै सिग्नेचर लाइन छ यसमा चाहिँ तपाईले एउटा साइन गर्ने ठाउँ चाहिँ बनाउन सक्नुहुन्छ जस्तो यसको लागि यहाँ क्लिक गर्नु होला र यहाँ क्लिक गरिसकेपछि ओके गर्दिनुस् अनि यहाँ डिटेल्स राख्नु होला जस्तो म अहिलेलाई यहाँ चाहिँ रबिन मोक्तान जुन चाहिँ म डाइरेक्टर राखिदिन्छु अनि ओके गर्दिन्छु ओके गरिसकेपछि तपाईले यहाँ एउटा साइन गर्ने ठाउँ यहाँ देख्न सक्नुहुन्छ हैन यहाँ हामीले चाहिँ साइन गर्ने ठाउँ यसरी बनाउन सक्छौं र त्यस्तै गरी अर्को छ डेट एन्ड टाइम अब तपाईलाई कहिलेकाही काम गर्ने कन्डिसनमा यदि डेट टाइमहरु चाहिन्छ भने यो अवस्थामा चाहिँ डेट एन्ड टाइमको प्रयोग गर्न सकिन्छ है जस्तो अब तपाईलाई कहाँ चाहिन्छ यहाँ जानु होला यहाँ भित्र गइसकेपछि यहाँ अवेलेबल फर्म्याटहरु थुप्रै खालको फर्म्याटहरु हामी यहाँ पाउन सक्छौं जसमा तपाईले कुनै एउटा फर्म्याट सिलेक्सन गर्न सक्नुहुन्छ जस्तो मैले यहाँ यसरी सिलेक्सन गरे र ओके गर्दिए ओके गरिसकेपछि अब तपाईले यहाँ टाइमको पनि फर्म्याटहरु सिलेक्सन गर्न सक्नुहुन्छ टाइमहरु पनि छ यहाँ र हामीले डेट एन्ड टाइमको लागि चाहिँ सर्टकट पनि राख्न सक्छौं जस्तो मैले अलिकति अगाडि पनि भने तपाईलाई हैन फेल कोड्स को कन्डिसनमा चाहिँ जस्तो डेट निकाल्नु पर्यो भने शिफ्ट अल्ट डी गर्न सक्छौं र टाइम निकाल्नु पर्यो भने हामी शिफ्ट अल्ट टी गर्न सक्छौं यसरी पनि डेट एन्ड टाइमलाई प्रयोग गर्न सकिन्छ र त्यस्तै गरी अर्को छ अब्जेक्ट अब्जेक्ट भित्र गइसकेपछि दुईटा अप्सन हामी पाउन सक्छौं एउटा अब्जेक्ट र अर्को चाहिँ टेक्स्ट फ्रम फाइल है त र अब्जेक्टबाट चाहिँ नर्मली तपाईले अन्य कुनै सफ्टवेयरबाट तपाईले केही कुराहरु बनाएर माइक्रोसफ्ट वर्डमा डाइरेक्टली ल्याउन सक्नुहुन्छ जस्तै म भिडियो इमेजमा जान्छु अनि ओके गर्दिन्छु ओके गरिसकेपछि हाम्रो यहाँ जुन पेन्ट खुल्छ हामी यहाँ हेर्छौं एकैछिन तपाईले यहाँ नि यो जुन पेन्ट यहाँ देख्न सक्नुहुन्छ हैन अब आवश्यक अनुसार तपाईले यहाँ ड्रइङ गर्न सक्नुहुन्छ हैन समथिङ तपाईलाई जे चाहिन्छ त्यसै अनुसार तपाईले चाहिँ यहाँबाट केही कुराहरु तपाई बनाउन सक्नुहुन्छ है त मानौ मैले यो बनाए अहिलेलाई सपोज अरु मैले केही पनि गरिन जस्ट यति मात्रै बनाए र यसलाई म बन्द गर्दिन्छु तपाई यहाँ देख्न सक्नुहुन्छ डाइरेक्टली हाम्रो चाहिँ माइक्रोसफ्ट वर्डमा एमएस पेन्टमा बनाएको कुराहरु चाहिँ यहाँ के माइक्रोसफ्ट वर्डमा हामी आको पाउन सक्छौं र त्यस्तै गरी अर्को छ अन्तिममा हामीसँग चाहिँ टेक्स्ट फ्रम फाइल हैन टेक्स्ट फ्रम फाइल यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने जस्तो मैले मानौ अहिले भर्खरै यहाँनिर एउटा डकुमेन्ट बनाए अनि मैले हिजो अस्ति वा यो भन्दा अगाडि कुनै पनि समयमा बनाएर सेभ गरेको डकुमेन्टहरु मसँग कम्प्युटरमा हुन सक्छ यो अवस्थामा मैले अहिले भर्खरै बनाएको डकुमेन्ट भन्दा मुनि चाहिँ मैले एड गर्दै जानु पर्यो अर्थात तपाईले दिनै चाहिँ डिजाइन गर्नु भएको टेक्स्ट हैन डकुमेन्ट चाहिँ तपाईले फरक फरक फाइल नेममा सेभ गर्नु भएको छ अनि अन्तिममा प्रिन्ट गर्ने बेलामा चाहिँ म चाहिँ एउटै फाइलमा राखेर सर्भर प्रिन्ट गर्न चाहन्छु भन्ने हो भने त्यस्तो अवस्थामा चाहिँ यो युजफुल हुन सक्छ त्यसैले यसलाई कसरी गर्ने हेर्नु होला जस्तो अब्जेक्टमा जान्छु टेक्स्ट फ्रम फाइलमा जान्छु अनि टेक्स्ट फ्रम फाइल भित्र गइसकेपछि यहाँ नि तपाईले चाहिँ कुनै एउटा फाइल सिलेक्सन गर्नुपर्ने हुन्छ जस्तो हाम्रो ओपन हुँदै छ हामी कम्प्युटरमा जाऊ त्यस्तै डकुमेन्टमा जाऊ त्यस्तै म अहिलेलाई चाहिँ कुनै एउटा यसरी सेलेक्ट गर्छु अनि इन्सर्ट गर्नु होला
तपाईले देख्न सक्नुहुन्छ यो हामीले अघि बनाएको र यो भन्दा मुनि चाहिँ हैन यसरी हामी यहाँ पाउन सक्छौ है त अब यो भन्दा अझै मुनि मुनि तपाईले अरुहरु पनि यसरी नै कन्टीन्यु एड गर्न सक्नुहुन्छ साथीहरु हामी आजको यस टपिक्समा यति नै अध्ययन गर्छौ र तपाईले यो जुन भिडियो हेरि सक्नु भए पछि पक्कै केही कुराहरु जान्नु हुनेछ भन्दै म आजको यस टपिक्सबाट बिदा हुन चाहन्छु धन्यवाद